पढेको मैले जागिर खाए सरकारी जागिर खाए पनि बुहारी मध्येमा ऊ पढेको लेखेकै हो पढाइ पनि रहेछु डिग्री गराउने सोच थियो कम्प्युटर सिकाएर नानी स्कुल हालेपछि जागिर खुवाउने सोच थियो उसलाई हामीले पहिला जाओस् नाटो खेलाओस् भनेर त पढाएको होइन नि त हिंसा गरेको थियो भने रूढिवादी परम्पराको थियो भने एक एक महिना बस्थ्यो दिदीको घरमा आएर बहिनी राम्रो तरिकाले बसेर खाएन दिदीले बहिनीलाई कुटेर झगडा गरेर उनी दिदी बहिनीले भनेपछि किनभने यस्तो बच्चा छोडेर जाने महिला उसलाई त के छ उसलाई श्रीमती चाहिएको थियो लगो त यसले केयर गर्नु पर्थ्यो बुढाले पैसा पठाइरहेको छ होइन पढाउन जाँदाखेरि पनि उसलाई खुला दिएको छ धन्ना गर्ने यस्तो बुढी आमाले धन्ना गर्ने घाँस काट्ने गोबर सोर्ने सबै गर्ने होइन अब त्यस्तो गर्दा त्यहाँभन्दा के गर्ने दर्शकबिन फेरि पनि हामी फलोअपमा छौँ यतिखेर झापाको मेचीनगर नगरपालिका 15 छौँ सृष्टि गुरुङ जो अहिले फरार हुनुहुन्छ र हामीले चाहिँ उहाँसँग गरेको कुराकानी पनि प्रस्तुत गरिसके पछाडि यतिखेर उहाँले बोलेका कुराहरू झुटो भनेर चाहिँ परिवारहरू फेरि पनि मिडियामा आउनुभएको छ हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ सृष्टि गुरुङको चाहिँ उहाँ जेठानी दिदी हुनुहुन्छ जेठानी हो होइन हजुर मलाई पनि आरोप लागेको छु मैले जागिर लगाइदिएँ भनेर मलाई एकदमै चित्त बुझेन मैले उसलाई जागिर लगाइदिएको होइन र मैले लगाइदिएँ भनेर पनि भनेको थिइनँ घरमा डिस्कस गर्दा चाहिँ काकी सासूले भन्नुभएछ तेरो जागिर भएको कारणले फुरफुर गरिस् म बरु सरितालाई भनेर तेरो जागिरै कटाइन्छु भनेर चाहिँ भन्नुभएको रहेछ तर मैले जागिर लगाइदिएको त्यो कारणले चाहिँ यसरी धम्किदिई धमाइदिई घरमा झगडा गर्छे भनेर चाहिँ भनेको थिइनँ यो कुराले चाहिँ मलाई साह्रै मन परेन रिस उठ्यो होइन अनि अर्को कुरा के भनेको रहेछ भने मेरो पैसाले सबै खान्थे क्यास पैसा तिरेर खान्थे भन्दाखेरि चाहिँ यो कसरी आयो त यत्रो बाँकी हेर्नु यहाँनिर बाँकी यत्रो छ दोकानमा खाएको यो बाँकी कसरी भयो त मेरो देवाले विदेशबाट यत्रो होइन दुःख गरेर पैसा पठाइरहेछ त्यो नाठोलाई जुत्ता किनिदिनु हो चप्पल किनिदिनु हो त्यसरी किन्नुभएको रहेछ हामीले बकैदा यति दाममा किनेको भनेर पनि थाहा छ र यो दोकानमा किनेको भनेर पनि थाहा छ यत्रो प्रणय भेला हामीले भेला पारेको छौँ होइन अनि उसले भन्छन् गरेकै छुइनँ चिनेको छुइनँ मेरो प्लानै होइन प्लान थियो भने त म पैसा जम्मा गर्थेँ भने नि त उसले होइन यो कुरा राखेँ नि त तर प्लान थिएन भने कसरी किन्दे उसले जुत्ता कुन पैसाले किन्दियो तिमी मेरो देवालले पठाएको पैसाले यहीँ हुँदै हुँदै किनेको रहेछ यहीँ हुँदै ऊ जानु अगाडि त्यसरी जुत्ता किनिदिएको रहेछ आखिर यसमा प्लान भएन त जुत्ता चप्पल लुगा किनिदिएको भए फेरि त प्लान बाई छ नि त उनी मेरो प्लान थिएन प्लान थियो भने म पैसा जम्मा गरेर जान्थेँ भने नि त तर सरासर बुझ्दाखेरि प्लान रहेछ प्लान भएर जुत्ता किनिदिनु होला चप्पल किनिदिनु होला ब्याग किनिदिनु होला लुगा किनिदिन् होइन हामी त्यो कहाँ किनेको बकैदा दोकान पनि देखाउन सक्छौँ को मार्फत किनेको त्यो बहिनी पनि ल्याउन सक्छौँ होइन प्रमाण छ प्रमाण बिना हामी पनि बोल्दैनौँ होइन देखेर जानेरै सबै कुरा उयो गरेरै बोलेको होइन धेरै कुरा यसरी आरोप लागेको छ अनि यत्रो मेरो देवाले विश्वास गरेर माया प्रेम गरेर सपोर्ट दिएर दोकानमा भएकै त यत्रो खाता खोलेर गएको छ उसको लागि उसलाई सजिलो होस् भनेर पढाएको छ 4 त यहाँ ल्याइकन पढाएको छ उसले प्लस टू सकेर मात्रै आएको डिप्लोमा हो कि ब्याचुलर हो 4 क्लियर पढाएको छ मेरो देवाले उसले पास पनि भयो भनेर भनिन् होइन पार्टी सुद्धा गरिन् मासु खाएर तर हामीले पछाडि थाहा भयो ऊ फेल भएको रहेछ भनेर भनेपछि कति झुटो बोलेको रहेछ कति झुटो बोलेको रहेछ यहीँ छ कागज पनि यहीँ छ यहीँ छ हेर्नु यहाँ एकदम फोर्थ पार्ट भनेर आएको छ यहाँ फेल भनेर पनि बगैँचा आएको छ हेर्नु है फोर्थ पार्ट अनि फेल भनेर बगैँचा आएको छ यत्रो वर्ष मेरो देवाले दुःख गरेर विदेशमै दुःख गरेर उसलाई पढाएको हो भनेपछि मेरो देवरको एक रुपियाँ उसले खर्चै गरेको छैन भन्छ उसको सेलेरी र सबै पुऱ्याएको भन्छ पकेट खर्च बाबाआमालाईदेखि लिएर नानीलाई सुधा भन्छ पढाएको सुधा भन्छ भनेपछि यो कुन पैसाले पढ्यो यत्रो साल उसले जागिर खाएको त भर्खर 6 हुँदैछ भनेपछि यत्रो पढाइ उसले कुन पैसाले खर्च गर्यो त्यही नाठोले गर्यो होइन कि त्यो नाठोले गरेको हुनु पर्यो कि त मेरै बुढाले गरेको थियो पहिला भनेर स्विकार्नु पर्यो होइन क्लियर कुरा त राख्नु पर्यो नि त अनि त्यो कुरा मात्रै नभएर यो चैतभरिमै 4-5 पैसा पठाएको थियो उसले 8,000, 6,000, 45,000 गरेर पठाएको छ पैसा अनि त्यो सुन पनि यही चैतमा राखेको त के कारणले राखेको उसलाई यसरी भाग्नु थियो पैसा चाहिएको थियो र त भेला पारिन् त कि त उसले यो योमा खर्च गर्यो भने क्लियर देखाउनु पर्यो त्यो सुन पनि उसले निकालेर दिनुपर्छ किन भन्दाखेरि त्यो सुन राखेर बाबाआमालाई खर्च गरेको छैन उसले आफैले खर्च गरेर सकेको छ नि त लु उसकै बुढाले राख पैसा खर्च चाहिएको छ भने राख भन्नु होला तर घरमा खर्च गरेन नि त उसले आफैले खर्च गरेपछि त उसैले निकालेर दिनु पर्यो नि त मैले यो दोकानमा राखेको छु भनेर भनेपछि प्लान छैन बकै त यो सबै पैसा 33,000 काकालाई दिएर अरू जति पनि पैसा भएको उसले भेला पारेर
plan gorera isri hideko yo keta sama. Bakkai ta plan chhai tyo. Thina yo ghar ma chai aba jasto aba hajur pani buhari yahi ghar ko buhari haina. 11 barsha bhumyo yo ghar ma bhitreko. Hamile ta helaingsa garnu hunthyo hola, garaunu hunthyo hola. Khoi aaja samma kasaile hamile isri garnu bhako chaina ta. Tortur garnu bhako chaina ta. Hamile gore khairaheko chhum ta. परिवारले त नि बाहिर गएर काम गरेको जागिर खाएको खासै मन नपराउने अलिकति रुढीबाजी परम्पराको परिवार हुनुहुँदो रहेछ भन्ने एक किसिमको उहाँले त्यो पनि भन्नु भएको त्यो भन्नु भयो रुढीबाजी परम्परा हो भने म मैले नि जागिर खाएको 11 वर्ष भयो मलाई नि त रोक्छ गर्नु हुन्छ होला लु म जेठाजुको बुहारी परे अरे तर म यही घरमा भित्रेको हो नि त मेरो सासु ससुरा हुनुहुन्न मेरो बुढो 10 वर्षमै खसेको हो उहाँहरूले नै पढाइ लेखे गरेर हुर्काएको यही घरमा बुढो होइन ए ससुरा सासुसँग यही हुर्केको म यही घरमा भित्रेको हो हैन अनि मलाई चाहिँ कहिले त्यस्तो जागिर नखा त यसरी हिँचे जहिले जहिले भन्नु भएन त मलाई म पनि जागिर खाने मान्छे नै हो त अनि अर्को कुरा अन्त ऊ राम्रो थिएन र त यसो भनेर आरोप लायो ऊ त आफू राम्रो हुनु थियो नि त त्यहाँनिर अरूलाई सबैलाई नराम्रो देखाएर आफू राम्रो हुनु थियो गल्ती गरेपछि छुपाउनलाई दसवटा थोकुले नाटक गरी होइन गलत देखाएँ हामीलाई होइन तर ऊ कतिको गलत रहेछ भन्ने कुरा त यहाँबाट प्रमाण भयो नि त किनकि केटालाई जुत्तासम्म किनेको छ कुन पैसाले त हैन अनि कुन पैसाले पढी त थाहा छ नि त यहाँ बकैदा अब मोबाइल फुटाको 3-4 दिनमा बकैदा फेरि पैसा पठाएर मोबाइल किनेको छ त्यो देवाले गरेको नि त आज देवाले पैसा पठाएको छ नि त्यसको सेलेरी कति छ त्यसलाई सोध्नु भनेको छ हैन यो कुरा पनि भने नि उले तर कति छ उसको सेलेरी भन्दा कति हो नेपालको 50,000 हुन्छ 50,000 सेलेरी भनेको कति हो नेपालमा खर्च गर्दा कति पुग्छ एउटा परिवारमा 3-4 जनालाई उता उतै खान्छ एउटा नानीसँग 3 परिवार ठुलो भनेको होइन यत्रो पैसा कमाइ भन्दा कम्ती भयो उसको 9,000 सेलरीले चाहिँ वर्षभरि सधैँभरिलाई पुगो केमा पुऱ्यायो होला उसले त्यो पैसा होइन आज भन्छ बुढोले पैसा पठाएको छैन यो दोकानमा मात्रै यति हो अर्को दोकानमा त भनिरहेको छ कि मलाई चुल्लुमै डुबाएर यो गई भनेर अर्को दोकानमा त भनि नै रहेको छ त्यो चाहिँ खाता खोलेको होइन देवाले ऊ आफ्नो मनमर्जीले खाएको हो त्यहाँ चाहिँ अब के खाए के गरे उजानुहोस् तर त्यहाँ डुबाएर मलाई भएको भनेर दोकानले भनिरहेको छ भनेपछि यत्रो साथ दिएको होइन मेरो देवाले कुरुकुरु बाबाआमालाई थाहै हुँदैन कति पैसा पठायो के पठायो त्यत्रो विश्वास माया गरेर पैसा पठाएको छ आज भन्छ बुढोले टर्चर गर यसलाई टर्चर भनिन्छ बुढी कहाँ गइस् कति बेला आउँछस् भनेर सोध्नु टर्चर हो ससुराले सासूले 2 बजी आउँछु भनेको बुहारी 4 बजी आएन भनेर सोध्नु टर्चर हो अहिलेको जमाना कस्तो छ छोरी बुहारी बाहिर हिँडेपछि अर्धनङ्ग भेटिन्छ मृत अवस्थामा भेटिन्छ सोध्न पाइँदैन यही शब्द यही कुरा उसको बाबाआमाले सोध्यो भने टर्चर हुन्छ कि केयरिङ हुन्छ त्यो भन्नु त यो शब्द उसले क्लियर गरियोस् यत्रो होइन उयो लगाएको छ आरोप लगाएको छ उसको बाबामाले त्यही शब्द भन्दा चाहिँ केयरिङ सासु ससुराले त्यही शब्द सोद्धा चाहिँ उसलाई टर्चर दिएको भयो हर कुरामा उसलाई चाहिँदाखेरि आवश्यक पर्दा मैले पनि धेरै सहयोग गरेको छु 500,000 कति चाहिन्छ दिदी लु कति दिनमा दिन्छ उसले लैजाऊ सपोर्ट होइन त्यो हाम्रो सपोर्ट होइन भन्नु त अनि अब यत्रो पढे लेखेको मान्छे भनेर हामीले भन्यौँ उसलाई यो हामी बुहारी मध्येमा ऊ पढेको हो मैले जागिर खाएँ सरकारी जागिर खाएँ भने बुहारी मध्येमा ऊ पढेको लेखेकै हो पढाइ पनि रहेको छौँ डिग्री गराउने सोच्थ्यो कम्प्युटर सिकाएर नानी स्कुल हालेपछि जागिर खुवाउने सोच्थ्यो उसलाई हामीले पहिला जाओस् नाटो खेलाओस् भनेर त पढाएको होइन नि त होइन यत्रो खर्च गरेको छ हामीलाई यसको क्षतिपूर्ति दियोस् उसले कसरी हुन्छ दिनुपर्छ जारी त जारी बेग्लै कुरा छँदैछ उसले त्यसलाई जारी सम्झियोस् या क्षतिपूर्ति सम्झियोस् होइन यत्रो दुःख गरेर कमाएको छ बाहिर घाम पानी बोकै तिर्खै होइन यो हामीलाई क्षतिपूर्ति दियोस् भाइको पनि यही माग छ यही भन्नु भनेर भन्नुभएको थियो होइन मैले कुरा राखिदिएँ उसले गर्नु पर्यो नि त यत्रो होइन दुःख गरेर आफूले खाइ नखाई नलाई नलाइकन उसलाई पढाएको छ लेखाएको छ अनि उसले त्यो सुन राखेको भाइले राख्नु भनेकै हो तर राखेर घरमा खर्च नगरेर उसले आफैले खर्च गरेको उसले आफैले खर्च गरेको कारणले उसले झिकेर दिनु पर्यो एउटा हो त्यो माग हो त्यो उसले दिनु पर्यो झिकेर कसरी हुन्छ कहाँबाट बिचमा छ हजुरहरूसँग कन्ट्याक्टमा आउनु भएको छैन अहिलेसम्म कन्ट्याक्टमा आएको छैन सायद यो भिडियो हेरेपछि आउँछिन् होला उसलाई पनि चित्त बुझ्दैन होला आउन केही छैन आउँछ भनेर भनेको कुरा हो यो होइन र सत्य कुरा भनेको हामीले एउटा झुटो कुरा बनाएर भनेका छैनौँ होइन दुनियाँले संसारले भनेको छ मातिएर हिँडे कि भनेर चारजना छोरा यिनीहरूको 4 बुहिनी
दुःख सुखले हुर्केको किनमेल गरेर खाने बोनी गरेर खाने मान्छे खेतीपाती छैन यहाँ भाइले यति ल्याएर सुखमा राख्यो खुवायो लगाई हैन महिनामा चेन्ज गरी गरी लुगा लाउने कपडा स्टोर गरी हर कुरा उसको इच्छा पूरा गर्छ कस्तो मोबाइल भन्छ त्यस्तै कहाँ जान्छ भन्छ नाइ भन्दैन हर कुरा पूरा गरेछ त त्यो देवाले नि उसको 3 महिनामा आउने सेलेरी पुग्छ जहिले जहिले त्यसो गर्नु अनि भन्छ बुढोले पैसा पठाएको छैन त्यसको सेलेरी कति छ 6 महिना मात्रै भयो काम चाहिँ गरेको उले त्यस्तै 6 देखि 9 महिना भयो त्यहाँ भन्दा उले धेर भएको छैन काम गरेको त्यसमा त्यो 6 महिनामा अब 9500 दिन्छ भनेर सुनेको थिए त्यसमा उले खाओस् रिचार्ज खर्च नानीको टिफिन महिना फी एग्जाम फी के चाहिँ पुरायो होला त्यो त्यति हजारले 9000 ले कति चाहिँ पुरायो होला सोच्नु न आफै अहिलेको महँगीमा त्यो पनि बोर्डिङ स्कुलमा कति चाहिँ पुरायो होला सुहाउने कुरा गर्नुपर्छ नि त मान्छे भएर सासु ससुरालाई दिने घर परिवारलाई चलाउने खत्यो आफूले कमाएको पैसा खर्च गर्ने चाहिँ त्यस्तो चाहिँ होइन यहाँले देख्दा त्यस्तो त छैन मैले देख्दा छैन मैले देखा छैन दिँदाखेरि धेरै भनेको त्यही 5-6 हजार त्यहाँभन्दा उता दिँदैन अब काकाले भनेको प्रेसरको मुटुको औषधि खाइरहनु हुन्छ जहिले चाहिन्छ होइन मैले दिने गर्छु मलाई पैसा दिनुहुन्छ लेडी भनेर तर काकाले आफै म्यानेज गर्नुहुन्छ दुधको पैसाले हुन्छ सुपारी बेचेर हुन्छ सिधा अनुसार के को पैसाले हुन्छ त्यसरी मेन्टेन गर्नुहुन्छ क्या अब छोरीहरूले कहिले कहिले आउँदा लु हात लगाइदिएको पैसो त्यसरी गर्नुहुन्छ क्या अब धान बेचेर हुन्छ के गरेर हुन्छ त्यसरी आउँछ तर उसले सधैँ महिनै पछि बाबुलाई होइन दबाई खाने पैसा भनेर छुटाएर अहिलेसम्म दिएको छैन उसको पैसाले पुग्दैन अनि के दिनु बहिनी आउँदाखेरि पनि नराम्रो व्यवहार गरेको रे भन्ने कुरा पनि आएको थियो आमाले एक महिना बसेर गयो नराम्रो गर्थ्यो बुहारीलाई भने उसको बहिनी आउँदा एक एक महिनासम्म यहाँ राम्रो गरेर राखिन्थ्यो होला उसलाई हेला हिंसा गरेको थियो भने रूढिवादी परम्पराको थियो भने एक एक महिना बस्थ्यो दिदीको घरमा आएर बहिनी राम्रै तरिकाले बसेर खा न दिदीले बहिनीलाई कुटेर झगडा गरेर उनीहरू दिदी बहिनीले भनेपछि यहाँ को नराम्रो छ सास ससुरा कि उनीहरू दिदी बहिनी होइन के कारणमा झगडा परेको थियो त थाहा भएन तर बहिनीलाई उसले कुटेर यहाँबाट गएको हो बहिनी आउँदा त हामीले राम्रैसँग खुवाइ पियाए म उसलाई मायाइ गरेर साइली भएर ऊ स्कुल जान्थे उसैले पकाउँथे होइन त्यही बहिनी आएपछि उसले धन्दै गर्थेन हातै पकाउँथे त्यही बहिनीले पकाउँथ्यो मायाै गर्थे म त साईलाई अस्ति पनि 500 रुपियाँ दिएर मैले लो साईले भनेर लिएर पठाएको त चामल लैजा भने मैले 2 मन धान सुकाएर कुटाइदिएको थिएँ बोरामा कस्तो गरेर मैले के भन्यो नि साईले चामल लिएर जाऊ त किनेर खानुपर्छ यताको नयाँ चामल भनेर अलिकति नुनिया चामल अनि चामल कुटाएर हालिदिएको अनि यो नानी लानुको लागि रहेछ नि त अब पठाउनुको लागि अनि गाडी चेन्ज गर्नुपर्छ गाडी चेन्ज गर्नुपर्छ सक्दैन लानु बहिनीले भनी बुहारीले नै भनी अब त्यसो भने सक्दैन भने त के गर्नु त त्यसो भने यो नुनिया चामल चाहिँ लैजाऊ अलिकति उता खिरहरू पकाएर खानु अर्को ठाउँमा भनेर चाहिँ त्यो नुनिया चामल पठाइदिएँ अलिकति लानु मानेको थिइनँ लैजाऊ भनेर अनि पैसा मैले उनीले नानी भनेर 500 रुपियाँ हातमा दिँदा पर्दैन आमा भने ल्याउँछु ल दिदीको कुरा सुनेर कि क्या हो भने मैले त्यही है उसलाई त बहिनी बस्छ भने हामीले नराम्रो गरेको छैन एकदम राम्रै गरेर नराम्रो थियो भने त ऊ एक महिना बस्नु सक्दैन यो घरमा होइन रूढिवादी परम्पराको हेला हिंसा गर्ने भने त ऊ एक महिना यहाँ टिक्न सक्ने थिएन नि गइहाल्थ्यो नि हप्ता 10 दिनमा त्यत्रो एक एक महिना बहिनी आएर बस्दा त पाल्न सक्ने क्षमता छ यो घरमा त्यति सम्पत्ति छ जग्गा जमिन छ चारैतिर हराभरा जताततै सम्पत्ति छ त्यस्तो ठाउँमा हुर्केको मान्छेले यो भाइले धेरै यहाँ फ्रिडम दिएर माया गरेर पैसा त्यसरी विदेशबाट पठापठाइ गरेर माथिएको हो क्या यो अरू केही पनि होइन धेरै पैसा खेलाउने बानी भयो पहिले नदेख्ने मान्छेलाई पनि यो माथिएकै हो किनभने यस्तो बच्चा छोडेर जाने महिला उसलाई त के छ उसलाई श्रीमती चाहिएको थियो लगो त यसले केयर गर्नुपर्थ्यो बुढाले पैसा पठाइरहेको छ होइन पढाउन जाँदाखेरि पनि उसलाई खुला दिएको छ धन्ना गर्ने यस्तो बुढी आमाले धन्ना गर्ने घाँस काट्ने गोबर सोर्ने सबै गर्ने होइन अब त्यस्तो गर्दा त्यहाँभन्दा के गर्नु त्यति कसले गर्छ महिला बुहारीलाई कसले गर्छ जम्मै कुरा भन्नु उसले आरोप लाउनु स्वाभाविक उसलाई लाज भयो मेरै दोकानबाट खाएको यो खाता उसैले भाइले नि यहाँ खाता खोलाइदिएर पैसा म तलाई उहीँबाट हालिदिउँला भनेर खाता खोलाइदिएर ल्याउनुहुन्थ्यो यस्तो एमाउन्ट मात्रै रहेछ यति ल्याएको उति ल्याएको भने पैसा मात्रै रहेछ सामान चाहिँ रहेन तेल नुन चिनी चियापत्ती घरमा चाहिने सामान आलु प्याज होइन घरमा के चाहिन्छ त पैसा दिएर चाहिँ ल्याउनुहुन्थ्यो पैसा दिएर पैसा होइन पैसा दिएको छैन मलाई पनि पैसा दिएको छैन दोकानबाट पैसा पनि ल्याउँदैन थियो
घरको काम समजम्मे गर्ने खेती सकेर म हामी बाहिर काम पनि जान्थ्यौ उले छिरिक जादैन थिन आउथिन ओर्थिन खायो ओर सुतो बाबु आमाले भात खायो खान सोध्दैन थियो सोध्नु आमा यही हुनुहुन्छ यदि यस्तो पनि भएको मेरो लत्ता छोडिदिनु मेरी बुहारी जागिरे छ भ्याउदिन हैन यहाँ घर छेउर चाहिँ जान्छे आउँछे कहिले कहिले चाहिँ 4-500 भए पनि दिन्छे आस्था हुन्छ नि त आफ्नो आफ्नो बुहारी जागिरे छ भने घर पनि मेन्टेन हुन्छ पैसा पनि देलिकी पनि आस हुन्छ छोरा बुहारीले गरे भने आस हुन्छ हुँदैन ओ त्यस्तै भएको तर यसलाई मात लाग्छ त्यति मैले देखेको थिएँ भनेपछि जोस राम्रो गर्दा गर्दै पनि अलिकति सुखले गर्दाखेरि यो भएको भन्ने भन्नुहुन्छ हामीलाई नराम्रो कुरा त्यसै नै हो हाम्रो होइन ऊ निलकोठी भनेको यता तल भद्रपुछे हो काम गर्ने त केटा काठमाडौँ भनेको अब बिचारे चोकदेखि माथि जाने हो त कता बाटो भेट हुन्छ उनीहरूको अचानक भिन्नलाई त अचानक त्यसरी भेट हुन्छ र मसँग आरोप लाग्छ मसँग हिँड भनेर भन्ने कुरा भयो र त्यहाँनिर प्लान बिना प्लान थिएन भने जानु अगाडि सुन राखेको पैसा उसलाई बर्थडेमा जाने बेग्लै पैसा दिएको थियो तर पनि सुन राख्नु किन आवश्यक पऱ्यो सुनको 15,000 खोइ पैसो 6,000 बर्थडेमा पठाएको थियो त्यो पैसो अनि उता फेरि 8,000 पठाएको छ अनि काकालाई 33,000 दिनु भनेर 45,000 पठाएकोमा त उता एक्स्ट्रा अझै उब्रेको छ नि त 12-13,000 त्यत्रो पैसा त छ नि त्यहाँनिर तिरेर पनि उब्रेको पैसा तिरेको भनेको त्यत्रो पठाएकोमा तिरेको भनेको 33,000 काकालाई ऋण कसको चलाएको तिर्नु भनेर दिएको मात्रै हो अरू पैसा त छ नि चानाचुने गरेर पनि त्यहाँनिर कति हजार पुग्छ हिसाब गर्दा भइहाल्छ नि होइन भोलि मनाउन पठाएको 8,000 होली त मनायो कि मासु पनि यसो खानलाई होलीको के कुरा गर्नु र त्यसो सबै पैसाहरू अलिअलि गरेर उसले धेरै नै जम्मा गरेको पढाउनु भयो लेखाउनु भयो शिक्षित बनाउनु भयो यहाँहरूले पनि होइन 4 वर्ष पढाउनु भनेको यहाँ हो यत्रो वर्ष पढाएर सक्षम बनाएको मान्छे आज उसलाई पहिला जानु उसले कमाएको पैसा दुनियाँलाई खुवाउनु भनेर त होइन नि त उसलाई